आदरणीय दर्शक महानुभावहरु नमस्कार, तपाईं यति बेला हेर्दै हुनुहुन्छ इच्छा नेपाल युट्युब च्यानल र साथमा छु म निशान मगर। आदरणीय दर्शक महानुभावहरु, म आज हजुरहरुलाई एउटा छुट्टै किसिमको भिडियो तथा जानकारी लिएर उपस्थित भएको छु र हाम्रो भिडियो तपाईलाई कस्तो लाग्छ तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आदरणीय दर्शक महानुभावहरु, म यति बेला बागलुङ जिल्लाको बरेङ गाउँपालिका वार्ड नम्बर 3 सागदी बाटाका चौरमा रहेको सागदी सत्यवती भगवती मन्दिरको बारेमा केही अवलोकन भ्रमण गर्ने क्रममा छु र यति बेला हामी यहाँ देख्न सक्छौँ केही भक्तजनहरू र पूजा गर्नको लागि पञ्चौलिएर उपस्थित हुनुभएको छ, हामीलाई देख्न सक्छौँ। र अहिले यो दसैँको अवसरमा पूर्णिमा को अवसरमा उहाँहरू केही भाकल अथवा वा पञ्चौल लिएर उपस्थित हुनुभएको छ र यो मन्दिर एकदमै प्रचलित र प्रख्यात सत्यवती मन्दिर हो, जहाँ टाढा टाढाबाट भक्तजनहरू पूजापाठ गर्नको लागि आउने गर्नुहुन्छ। र यो मन्दिर यो डाँडाभन्दा अलिकति तल पुगिसकेपछि मन्दिर आउँछ, जुन मन्दिरमा पूजापाठ गर्नको लागि एकदमै टाढा टाढाबाट भाकल तथा पञ्चौल लिएर आउने गर्नुहुन्छ। र यो मन्दिरमा पुगिसकेपछि पञ्चौल तथा भाकल लिएर आउने भक्तजनहरू यो मन्दिर जुन सत्यवती मन्दिर हो यहाँनिर आइसकेपछि पूजा आजा गर्नको लागि ल्याइएको जुन पाठा भकलहरू हुन्छ त्यसलाई मन्दिरको वरिपरि 3 पटकसम्म परिक्रमा गर्ने चलन रहेको छ। यहाँ यस मन्दिरमा 3 पटकसँग परिक्रमा गरिसकेपछि पूजाआजा गर्ने चलन छ। यहाँ विशेष गरी पाठा परेवा र कुखुराको पूजा गरिन्छ। मन्दिरमा प्रवेश गर्नु अगाडि यो सुरुमा रहेको यस मन्दिरमा हामी ध्वजा भन्ने चलन छ, अगरबत्ती धूपहरू हामी जलाइसकेपछि यो मुख्य मन्दिरनिर हामी प्रवेश गर्दछौँ, जुन सत्यवती भगवती मन्दिर हो। र यस मन्दिरको ठिक पछाडिपट्टि एउटा कुण्ड रहेको छ, जुन यस कुण्डमा हामी मनले चिताएको कुराहरू वर माग्न सक्दछौँ र यहाँबाट हामीलाई वर प्राप्त हुन्छ। र यहाँ म देखिरहेको छु एकजना बुवा हुनुहुन्छ र म उहाँ बुवासँग यस मन्दिरको बारेमा केही जानकारी लिनेछु र तपाईँहरूको माझमा उक्त जानकारी म प्रस्तुत गर्दछु। र उहाँ बुवाले यहाँ जल चढाइराख्नु भएको छ, जलले छर्किराख्नु भएको छ, उहाँले चाहिँ उहाँसँग हामी यस मन्दिर। बुवा नमस्कार। नमस्कार। ए अनि तपाईँ यहाँको पुजारी हुनुहुन्छ तपाईँ? त म अध्यक्ष भाउ। हजुर, खास यो कुवा छ नि यहाँनिर होइन, यो कुवामा पानी छ, खास यसको अर्थ चाहिँ के हो, यहाँ के गरिन्छ? अर्थ यसको सबभन्दा पहिला यहाँ जङ्गल थियो अरे पहिला। हजुर। एकदम ठुलो जङ्गल थियो अरे। हजुर। गाई भोसेर आएर खानी पछि अब कताको बाछाबासी भन्दा पटना आँदाखेरि यहाँ पानी आएर खाएको देखेको अरे। हजुर। भन्ने कुराहरू बुढाहरूले गर्छन् अब होइन। हजुर। अन्त त्यो कुराहरू हामी सुनेको त्यसरी यहाँ सक्छ र हामी यहाँ जता गरेको मान्छे यहाँ पूजा गर्न आउँछन्, त्यही भएर यहाँ धेरै सत्यवती भएको छ। यो सत्यवती मन्दिर होइन एकदमै टाढा टाढाबाट चाहिँ भक्तजनहरू आउँछन् भन्ने सुनेको छु होइन। र यहाँनिर चाहिँ मैले सुनेअनुसार यो पानी कुवाको पानी होइन
यो यो भन्दा बढी पनि हुँदैन र यो भन्दा घटी पनि हुँदैन, बगेर पनि बाहिर पनि जाँदिन होइन, यो भन्दा त कमी पनि कहिले पनि हुन्न भन्ने सुनेको छु। खास के हो यो, सत्य हो यो? एउटा सत्य हो यो, अर्थहरू भनेको यहाँ सत्य छ, सत्य कुरा अब यहाँ भएर सबै आउँछन्, अब सबै तातर अब भागलुङ काका गुल्मीसम्मको मान्छेहरू यहाँ आउँछन्। हजुर, म पनि गुल्मीबाटै आएको हो होइन। हजुर, अनि के छ यहाँ मेन पूजाहरू चाहिँ कहिले कहिले गर्नुहुन्छ? मेन हाम्रो मङ्सिरमा हुन्छ ठुलो पूजा, मङ्सिरको पूर्णिमामा होइन, पूर्णिमा। हजुर, अघि पछि अब हाम्रो के हुन्छ भने यो अब पक्ष लाग्छ नि, पूर्णे पक्ष। हजुर, पक्ष जसले अब पूजा गर्नु छ भन्छ हामीले पूजा गरिदिन्छ। अनि अनि यो बाहेक पक्ष बाहेक अरू आइतबार त्यस्तो बार पारेर कुनै बारहरूमा पूजा हुन्छ कि हुँदैन? आइतबार गरिन्न। हजुर, आइतबार पूजा अन्त उसले पूर्णे पूर्वनी गर्नै पर्यो। ए, पूर्णिमामा गर्नुहुन्छ, नभए अरू अरू मन्दिरमा जस्तो आइतबारहरू सोमबारहरू गर्ने चलन हुन्छ नि, त्यस्तोमा चाहिँ गर्नुहुन्न होइन? त्यही त हाम्रो दर्शकहरूले चाहिँ यो भिडियो हेरिराख्दा हाम्रो यो यो बागलुङको सत्यवतीको यो मन्दिरको बारेमा केही जानकारी पाउनुहुनेछ होइन, र यसबाट चाहिँ उहाँहरूलाई जानकारी होस् कि यो यो पक्षमा चाहिँ पूजा गरिन्छ भन्ने कुरा उहाँहरूलाई जानकारी होस् भन्ने कुरा चाहिँ म यही जानकारी गराउन चाहन्छु। भनेपछि पूर्णिमाको अवसरमा प्रत्येक पूर्णिमाहरूमा चाहिँ हुन्छ आज वर्ष थियो होइन? हजुर, पन्ध्र दिन लाग्छ पूजा हुन्छ, आइतबार खास इमर्जेन्सी मान्छेहरू आएर गर्नै पर्छ, खानै पर्छ। विशेष गरी पूर्णिमामा चाहिँ यहाँ मेला लाग्ने गर्छ होइन, अझ पौषको पूर्णिमामा मङ्सिर पछिको पूर्णिमामा चाहिँ एकदम ठुलो मेला लाग्छ यहाँनिर होइन? अनि यहाँ के पूजा हुन्छ? पाठाको हुन्छ, पर्या पाठा पर्या त्यति भयो, अनि कुखुराहरू हुँदैन, कुखुरा हुन्छ, गाईहरूको पूजा गरिन्छ। ए हस् हस् हुन्छ, हजुर भाले काटिन्छ। हस् हुन्छ बुवा, धन्यवाद है। Thank you.
Thank you.